नमस्कार, कृति समाचारमा स्वागत छ। म शान्त दहाल। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। मङ्सिर 14 हुने उपनिर्वाचनका लागि आचार संहिता पालना गर्न सबै दलद्वारा प्रतिबद्धता, दलद्वारा प्रतिबद्धता पत्रमा हस्ताक्षर। प्रधानमन्त्री केपी शर्मा ओलीको मृगौला सातामा दुई पटक डायलाइसिस गर्नुपर्ने, दुई दिनमा दुई पटक डायलाइसिस। लक्ष्मी पूजाको मूर्ति विसर्जन गर्ने विषयमा उत्पन्न विवादमा गोली चल्यो, एकको मृत्यु। श्रीमती हत्याको आरोपमा पक्राउ परेकालाई म्याद थप, अनुसन्धान जारी। पूर्व सभामुख कृष्ण बहादुर महरा विरुद्ध बलात्कारको अभियोग पत्र अदालतमा दर्ता, 5 वर्ष कैद माग। इटहरीको मसान घाट अहिले पर्यटकीय स्थलमा परिणत, विज्ञान र धर्मको संगम। 13 वर्षीय बालिका बलात्कृत, एक पक्राउ। र बराज क्षेत्रमा पहिलो पटक सांगीतिक कार्यक्रम। अब समाचार विस्तारमा। देशका सबै राजनीतिक दलले आगामी 14 मङ्सिरमा हुने उपनिर्वाचनमा आचार संहिता पालना गर्ने प्रतिबद्धता जनाएका छन्। निर्वाचन आयोगमा भएको उपनिर्वाचनको तयारी तथा आचार संहिताका सम्बन्धमा भएको छलफलमा 17 राजनैतिक दलका प्रतिनिधिले आचार संहिता पालनाको पूर्ण प्रतिबद्धता व्यक्त गरेका हुन्। सरकारले पनि निर्वाचन आचार संहिता पालना गर्दै सरकारवालाहरूबाट पनि त्यसको उल्लङ्घन हुन नदिने दृढता व्यक्त गरेको छ। उप प्रधानमन्त्री ईश्वर पोखरेल, नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, महासचिव विष्णु पौडेल, परराष्ट्र मन्त्री प्रदीप कुमार ग्यावाली, नेपाली काङ्ग्रेसका एनपी साउद, समाजवादी पार्टीका शिवजी यादव, राष्ट्रिय जनता पार्टीका सुरेन्द्र झा लगायतले प्रतिबद्धता पत्रमा हस्ताक्षर गर्नुभएको हो। प्रधानमन्त्री केपी शर्मा ओलीको मृगौलाको डायलाइसिस साताको दुई पटक गर्नुपर्ने भएको छ। ग्रान्डी अस्पतालका अनुसार प्रधानमन्त्री ओलीको मृगौलाको अवस्थालाई मध्यनजर गर्दै साताको दुई पटक डायलाइसिस गर्नुपर्ने भएको हो। प्रधानमन्त्रीको मृगौलाको बुधबार र बिहिबार गरी दुई पटक डायलाइसिस भएको छ। यसअघि दोस्रो पटक डायलाइसिस प्रक्रिया सकिए लगत्तै प्रधानमन्त्रीलाई भेट्नुभएका नेकपा अध्यक्ष पुष्पकमल दाहालले प्रधानमन्त्रीको हिजै डिस्चार्ज हुने जानकारी दिनुभएको थियो। लक्ष्मी पूजाको मूर्ति विसर्जन गर्ने विषयमा विवाद उत्पन्न हुँदा कपिल वस्तुको कृष्णनगरमा गोली चलेको छ। तनाव बढेपछि कर्फ्यू लगाइएको छ। बुधबारदेखि सुरु भएको विवादले झडपको रूप लिएको थियो। दुई समूहबीच झडप भएपछि प्रहरी परिचालन गरिएको थियो। प्रहरीसँग पनि झडप भएको थियो। झडपका क्रममा गोली चल्दा स्थानीय सूरज पाण्डेको मृत्यु भएको छ। स्थानीय युवकको मृत्यु भएपछि कृष्णपुर झन तनावग्रस्त बनेको छ। तनावका कारण जिल्ला प्रशासन कार्यालयले कर्फ्यू लगाएको हो। बिहिबार बिहान 11 बजेदेखि अनिश्चितकालका लागि कर्फ्यू लगाएको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। धरान 15 श्रीमतीको हत्या गर्ने युवालाई म्याद थप गरिएको छ। बुधबार साँझ ढुङ्गाले हानेर हत्याको आरोपमा पक्राउ परेका अर्जुन राईलाई बिहिबार म्याद थप गरिएको हो। उनलाई जिना राईको हत्या गरेको आरोप लागेको छ। इलाका प्रहरी कार्यालय धरानका अनुसार उनलाई म्याद थप गरी अनुसन्धान अगाडि बढाइएको छ। राईलाई बुधबार राति 11:25 सेउती पुल नजिकैबाट पक्राउ गरिएको थियो। उनी लागु औषध प्रयोगकर्ता समेत हुन्। सोही कारण नै श्रीमती जिनासँग बारम्बार विवाद हुँदै आएको थियो। जिना भदौ अन्तिमतिर माइती गएर बसेकी थिइन्। हत्या भएकै दिन बुधबार 4:30 मात्रै अर्जुनको साथमा घर आएकी थिइन्। कृति समाचारमा अब विज्ञापन। कृति समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। पूर्व सभामुख कृष्ण बहादुर महरा विरुद्ध बलात्कारको प्रयास गरेको आरोपमा जिल्ला अदालत काठमाडौँमा मुद्दा दर्ता भएको छ। सरकारी वकिलको कार्यालयले अदालतमा अभियोग पत्र दर्ता गर्दै महरालाई 5 वर्ष कैदको माग गरिएको छ। प्रहरी अनुसन्धान प्रतिवेदनको आधारमा सरकारी वकिल कार्यालयले महरामाथि जिल्ला अदालतमा अभियोग पत्र दायर गरेको हो। महरालाई लागेको अभियोगमाथि उनी पक्षका वकिलहरूले बहस गर्नेछन्। बहस सकिएपछि छुट्न सक्ने, धरौटीमा रिहा हुने वा पूर्वपक्षका लागि कारागार पठाउने भन्ने फैसला अदालत
अदालतले गर्नेछ संसद सचिवालयकी एक कर्मचारीमाथि बलात्कार प्रयासको आरोप लागेपछि उनलाई पक्राउ गरेर प्रहरीले अनुसन्धान गरेको थियो मसानघाटमा प्राय मलामी जाने गर्छन् तर इटहरीमा बुढी गंगा मुक्ति घाट भने मानिसको दाह संस्कारका लागि मात्र नभएर विज्ञान र धर्मको संगम अवलोकनमा समेत जाने गरेका छन् एक सामग्री केही वर्ष अघि सम्मको मसान घाट अहिले पर्यटकीय स्थल बनेको छ इटहरीमा रहेको मुक्ति घाट मानिस जलाउने घाट मात्र नभएर वर्षौं वर्ष लाग्ने पर्यटकीय स्थल बनेको हो लगभग लगभग धार्मिक क्षेत्र पर्यटनको लागि चाहिँ सर्वश्रेष्ठ यहाँ मान्न सकिन्छ अर्थात् हामीले भन्नुपर्दाखेरि पूर्व उत्तर क्षेत्रको पहिलो नै पर्यटकीय क्षेत्र हो यो भनेर भन्न सकिन्छ मृत्युपछि दाह संस्कार गर्न मात्र नभएर शान्त शीतल रमणीय ठाउँमा बस्न घुम्न र त्यसको आनन्द लिन मानिसहरू यहाँ आउन थालेका छन् बृहत्तर मुक्तिधाम निर्माण समिति का अध्यक्ष हेम घिमिरे भन्छन् अहिले पर्यटकीय क्षेत्र जस्तै बनेको छ अहिले र त्यतिखेरको अवस्था तुलना जसले हेर्नुभएको छ त्यो अवस्था र अहिलेको अवस्था धेरै फरक पाइन्छ र पहिले धेरै असहज अवस्था थियो र अहिले निर्माण पश्चात इटरीका वासीहरूले जसरी कोसीमा लगेर चतरामा शब्दा गर्न पुर्याउने चलन थियो भने अहिले धरानदेखिका सबहरू पनि इटरी बुढी गङ्गा जमुना मुक्तिघाटमा आएर शब्दा भइरहेको अवस्था छ अहिले अस्ति भर्खरै मात्र जुन 75 साल चैत्रमा सामान्य राष्ट्रपतिजीद्वारा मन्दिरको जुन उद्घाटन भयो त्यस पछाडि दैनिक रूपमा हामीले अहिले घाट र मन्दिरको अवलोकन गर्न आउनेहरूको सङ्ख्या कम्तीमा पनि दैनिक रूपमा 500 देखि 1000 जनाको अवलोकन गरिराख्नु भएको उहाँहरूले हामीले महसुस गरेका छौँ यति बेला दैनिक स्थानीय स्तरको टेलिफिल्म लगायत म्युजिक भिडियोहरू खिच्ने मनोरम पर्यटकीय स्थलको रूपमा पनि चिनिन पुगेको छ वस्तुस्थिति हेर्दाखेरि वास्तवमा यो चाहिँ एउटा मान्छे मात्रै जलाउने नभएर यो चाहिँ वास्तवमा एउटा धाम बुढी गङ्गा एउटा जमुनाको एउटा धाम पनि रहेछ यसमा चाहिँ हामीले जानुपर्ने र एउटा पर्यटक स्थलहरूलाई चाहिँ हामीले विदेशीहरू आउने ठाउँलाई चाहिँ यसलाई पर्यटन स्थल बनाउने पनि एउटा ठाउँ रहेछ भन्ने कुरा चाहिँ अहिले यसले हामीलाई देखाइरहेछ सुनसरीको इटहरी उपमहानगरपालिका र मोरङको सुन्दर हरैचार नगरपालिकाको मानव बस्तीमा प्रदूषणले परेको असर उक्त मुक्तिघाट निर्माण भएपछि एकसाथ अन्त्य भएको छ इटहरी उपमहानगरले अहिलेसम्ममा 41 कानुन निर्माण गरेको छ स्थानीय सरकारलाई आफ्नो कानुन आफै बनाउन पाउने संवैधानिक अधिकार अन्तर्गत इटहरी उपमहानगरले धमाधम कानुन निर्माण गरेको हो हालसम्म 41 कानुन निर्माण गरिसकेको छ उपप्रमुख लक्ष्मी गौतमले बताउनुभयो ऐन नियमावली र कार्यविधि गरेर 41 कानुन निर्माण गरेको उपप्रमुख गौतमले बताउनुभयो जम्मा 41 ऐन नियमावली र कार्यविधि गरेर सबै कानुन हुन् हामीले कानुन निर्माणको सन्दर्भमा 2 आर्थिक वर्षभित्रमा 41 कानुनहरू अहिले 3 अस्तिको नगरसभाबाट पास गरेका छौँ त्यो गर्दाखेरि त हाम्रो 44 पुग्छ त्यो छ त्यो प्रमाणीकरण हुन बाँकी रहेछ केही प्रुफ रिडिङको काम लागिरहेकोले गरेका छौँ र अझै केही ऐनहरू हामीले बनाउन बाँकी छ उहाँका अनुसार केही कानुनका मस्यौदा तयार भइसकेको छ कानुनकै अभावमा काम गर्न अप्ठ्यारो पर्ने अवस्था आउन नदिने गरी कानुन निर्माण भएको उहाँको दावी छ कानुन नपढेको हुनाले जनप्रतिनिधिहरूलाई कानुन निर्माण गर्न कठिन भएको उपप्रमुख गौतमले बताउनुभयो बनाउन आफैमा जटिल विषय छ एक त हामी स्थानीय तहका जनप्रतिनिधिहरू कानुनको विद्यार्थी छैनौँ कानुन नबुझ्दाखेरि ऐनको त्यो ड्राफ्ट सामान्य ड्राफ्ट गर्नलाई पनि अप्ठ्यारो हुन्छ सामान्य ड्राफ्ट गर्ने फर्मेटमा ड्राफ्ट गर्ने कुरासम्म हामीले यति ऐन बनाइसक्दा अहिले हामीले बल्ल सिक्यौँ हाम्रो कानुन मस्यौदा समिति छ म त्यसको संयोजक छु हामी मस्यौदा समितिले बस्छौँ छलफल गर्छौँ र ड्राफ्ट गर्छौँ ड्राफ्ट गरेर हामी केही कानुन सम्बन्धी बुझ्ने जान्ने साथीहरू हाम्रो कानुनी सल्लाहकार लगायतका हामीसँग नजिक भएका हाम्रो अभिभावकहरू कानुन जान्ने साथीहरूलाई हामी देखाउँछौँ उहाँहरूले त्यसलाई केही सामान्य करेक्सन गरिदिनुहुन्छ यसरी यो होइन यो राख्न मिल्दैन यो पर्छ भनेर उहाँहरूले चाहिँ सुझाव दिनुहुन्छ उहाँहरूको सुझावको आधारमा फेरि मस्यौदा समितिमा छलफल गर्छौँ छलफल गरेर मस्यौदा समितिले पास गरेपछि कार्यपालिकामा लान्छ 13 बालिका बलात्कार गरेको आरोपमा धरान 16 डेरा गरी बस्ने धनकुटा शहीद भूमि गाउँपालिकाका गिरेन्द्र राई
पक्राउ परेका छन्। कार्तिक 12 गते बालिकालाई बलात्कार गरेको प्रहरीले जनाएको छ। बालिका बलात्कारपछि फरार रहेका राईलाई प्रहरीले बुधबार पक्राउ गरी म्याथप गरी अनुसन्धान थालेको छ। पीडित बालिकाले आफन्तलाई जानकारी गराएपछि अभिभावकले किटानी जाहेरी दिएको आधारमा पक्राउ गरिएको इलाका प्रहरी कार्यालयका डीएसपी डुण्डिराज नेउपानेले बताउनुभयो। यस्तै इटहरी 20 तरहरा स्थित पानी पियामा पनि एक युवती बलात्कृत भएकी छन्। इटहरी 8 गैसारका विजय राईले बलात्कार गरेको पीडितले जनाएकी छन्। पीडित परिवारले इलाका प्रहरी कार्यालय इटहरीमा उजुरी दिए पनि कारवाहीका विषयमा तदारुकता नदेखाएको पीडित परिवारले जनाएको छ। जिगु समाजले वार्षिक रूपमा प्रकाशित गर्दै आएको नेपाल सम्मत 1140 को गुजी पात्रोको लोकार्पण गरिएको छ। खोज अनुसन्धानकर्ता हरेराम कर्मचार्यको सम्पादनमा गुजी पात्र प्रकाशित गरिएको हो। नेपाल सम्मत 1140 को अवसर पारेर प्रदेश एकका सांसद चन्द्रप्रसाद श्रेष्ठले लोकार्पण गर्नुभएको थियो। त्यस क्रममा धरान 3 चिनिया चोक स्थित शङ्खधर साख्वाको अर्धकदको मूर्तिमा माल्यार्पण गरिएको थियो। कर्मचार्य समाजका उपाध्यक्ष समेत हुनुहुन्छ। नेपाल पञ्चाङ्ग पत्र नेपाल सम्बत 1129-2065 प्रकाशन आएपछि झिङ्गु समाजले गोजी पात्रो प्रकाशित गर्दै आएको हो। अब कलार मनोरञ्जन। गरिब तथा जिहिन्दार विद्यार्थीको लागि अक्षय कोष खडा गर्ने उद्देश्यले बरहा क्षेत्र 7 स्थित सप्तकोशी युवा क्लबले पहिलोपल्ट साङ्गीतिक कार्यक्रम सम्पन्न गरेको छ। कार्यक्रममा गायिका मेलिना राईले प्रस्तुति दिएकी थिइन्। सङ्कलित रकमले कक्षा 11 र 12 पढ्ने विद्यार्थीहरूको लागि छात्रवृत्ति कोष खडा गरिने क्लबका सचिव लेखु नेउपानेले जानकारी दिनुभयो। कार्यक्रममा हास्य कलाकार मनोज गजुरेल, गायक तथा सङ्गीतकार टङ्क बुढाथोकी, बाल गायक अशोक दर्जे लगायतले प्रस्तुति दिएका थिए। वसन्त ऋतु मापी परिसरमा कार्यक्रम भएको थियो। कृति समाचार कन्तमा पुनः मुख्य खबरहरू। मङ्सिर 14 हुने उपनिर्वाचनका लागि आचार संहिता पालना गर्न सबै दलद्वारा प्रतिबद्धता, दलद्वारा प्रतिबद्धता पत्रमा हस्ताक्षर। प्रधानमन्त्री केपी शर्मा ओलीको मृगौला सातामा 2 पटक डायलाइसिस गर्नुपर्ने, 2 दिनमा 2 पटक डायलाइसिस। लक्ष्मी पूजाको मूर्ति विसर्जन गर्ने विषयमा उत्पन्न विवादमा गोली चल्यो, 1 को मृत्यु। श्रीमती हत्याको आरोपमा पक्राउ परेकालाई म्याथप अनुसन्धान जारी। पूर्व सभामुख कृष्ण बहादुर महरा विरुद्ध बलात्कारको अभियोग पत्र अदालतमा दर्ता, 5 वर्ष कैद माग। इटहरीको मसान घाट अहिले पर्यटकीय स्थलमा परिणत, विज्ञान र धर्मको संगम। 13 वर्षीय बालिका बलात्कृत, 1 पक्राउ। र बराज क्षेत्रमा पहिलो पटक साङ्गीतिक कार्यक्रम। हवस् त, कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।